हल्का हल्का एडभेन्चरस टाइपको भइरहेको छ यात्रा अहिलेसम्मको, भोलिसम्मको यात्रा पनि एकदम एडभेन्चरस पनि हुन्छ होइन, अधेरो अधेरो भइसक्यो, बाटोमा जे पनि भेट्न सक्छ। गिटार आउँदैछ, मारेको छ त भ्यूले त। यो बाटो त एकदम पुरानो हो नि। Welcome back to another episode of Falka Vlogs. के भयो त तिम्रो नाकबाट सुरु हो नि भ्युज खतरा आउँछ कि। आज चाहिँ हामी सिरुबारी जान लागिरहेछौँ अनि हाम्रो सिङ्गर केटाहरू छ सबैजना, आजको टोलीहरू चाहिँ चस्मा ल्याएन, चस्मा छ नि, चस्मा छुटाउनु भएन, अहिले आउँछ कि भने किन चाहियो तिमीलाई चस्मा ल है त। अझ हाम्रो सिरुबारीको नाइट स्टे हान्ने प्लान भएको छ अनि केटाहरू चाहिँ टक्क रेडी टु गो, सबैजना फुल फर्ममा ट्रेकिङ हान्दै। सिरुबारी भनेको चाहिँ कहाँ भन्दाखेरि उदेखि डाँडा हो, यहाँ अलिक छिक्या रहेछ, यहाँ टावर छ नि त त्यो डाँडामा, हो त्यो डाँडामा जाने आज। अनि आजको नाइट चाहिँ त्यतै हुन्छ होला हाम्रो, अनि हामी चाहिँ भुलतिर फर्किन्छ आज यसो चिलानेर, अब बाटोको यात्रातिर भेटौँला है त साथीहरू। 5 बजी जाने भनेको, 6 बजी सक्यो, सुरसार छैन होइन, के छ त नि आफ्नो 2-4 शब्द एकदम ठिक छ, त्यति हो, रमाइलो लागेर एक्साइटेड भएर होइन। गिटार चाहिँ कसले बोक्ने रे? गिटार कहाँ, यहाँ बाहुबली बोक्ने रे आफूले? के लुकाएको ल गाइजहरू आज रेडी भएर, यहाँ मान्छे चाहिँ हेर न ऊ, यहाँ मान्छे चाहिँ पोखरा जानुला जस्तो भएर, जाने ठाउँ चाहिँ सिरबारी हो। आउटफिट चेक, यता चाहिँ काठमाडौँ जानुला जस्तो भयो है, यता चाहिँ फेरि कारे कहाँ जानु लाग्छ जस्तो भयो, इन्डिया होइन कुन चाहिँ अरू कस्तो भएर आज पार्ट कतिको कस्तो के भएर मनमा कस्तो भएर हामी हाइक जाने उसमा केही भएन, जाने मन लागेन क्या पार्टलाई, अब यस्तो त गइराख्ने मान्छे है, हिँडिरहने मान्छे होइन, अनि अरू कहाँ गयो त नि हाम्रो उजहरू, यो चाहिँ के हेऱ्यो है, लाटो पनि जान्छ भने खुमे जान्छ रे, कहाँ गयो त खुमे आउँदैछ रे, यहाँ सुजी दाउ पनि आइसक्यो है ल है त ल। बेला नै बेला नहेर अब चाहिँ जाडो हुन्छ र भने जाँदा नि गर्मी त हुन्छ जसरी नि, आउटफिट चेक कुन साबुनले नुहायो, साबुनले नुहायो तिमीले गरेर हामी 1 घन्टा ढिलो भयो नि, थाहा छ कि थाहा छैन, समयमा हामी 1 घन्टा पछाडि छौँ ल है त। हामी चाहिँ जान लाग्यो, यो चाहिँ हाम्रो चित्रेपाट हो, के छ चित्रेपाट, बाई बाई है त, ल जम्न त छोड्दै एपिस एपिस ल, आजको हाम्रो नाइट त्यतै हो, केटाहरूले सबले चित्रेपाटलाई हेलो गर्दै बाई बाई पनि गर्दै। गाइस हामी चाहिँ अहिले 7 बजी तलपट्टि यो तल मर्सिङ जाने बाटोतिर हिँडेर छौँ, यता चाहिँ हाम्रो बाटो यता हो, यता आउन जहाँ पाइँदै नहिँडेर तिमी एक्टिङ नभएर, यो चाहिँ हाम्रो कफी फार्महरू छ हाम्रो चाहिँ होइन, तर यो चाहिँ लङकट भयो, हामी चाहिँ सर्टकट जानु लाग्यो, सर्टकट बाटो अलिक मुस्किल नै छ तर चाँडै पुगिन्छ, उनीहरूलाई थाहा होइन नि त यो सर्टकट, हाम्रो मात्रै थाहा, यो चाहिँ हाम्रो यो के अरे कहाँको कफी भन्छ यसलाई, विश्वको नि हो नि, सर 7 बिस तलको कफी चाहिँ है, स्पेसल त अब पाक्न मात्रै बाँकी छ, हरियो भइसक्यो है, ल ल ल हिँड त्यसो भए कफी देखाइदिउँ न सबैजनालाई दर्शकहरूलाई, कफी फल्ने कार्यक्रम जारी छ, बिस्तारै बिस्तारै पाक्छ, कफी खान मन लागेदेखि सेकेन्ड कपमा आएर खाँदा केही फरक पर्दैन है, केही फरक पर्दैन ल, अहिले चाहिँ पाकेको छैन, पाकेपछि चाहिँ टक्क आउँछ है सेकेन्ड कपमा, लम्जुङ बिन्स मर्सिङ बिस्टर बिन्स पुरानो जुन स्टक छ अरे यसको, ल ल स्टक पनि चाख्न आउनु होला है सबैजना ल। हाम्रो बाटो चाहिँ यस्तै छ, हल्का हल्का एडभेन्चरस टाइपको भइरहेको छ यात्रा अहिलेसम्मको, भरेसम्मको यात्रा पनि एकदम एडभेन्चरस पनि हुन्छ होइन, अधेरो अधेरो भइसक्यो, बाटोमा जे पनि भेट्न सक्छ, बाटो सर्टकट बाटो देखेर त तर्सिसकेको छ, रिग्रेट भइरहेको होला चप्पल लगाएर आएर अहिले चाहिँ, तर यो बाटो त एकदम पुरानो हो नि, ओ के भयो के भयो कहाँ जानु लाग्यो, धन्य एक्सिडेन्ट भएको, डर हाँस्यो तिमी देखेर, हेर त तिमी यहाँबाट खस्यो के हुन्थ्यो, के भयो
किपर सिपर केही खेल्नु पर्दैन. ओ माई गड, सर्टकटबाट आउँदा पनि हामीलाई धन्दै भेटाएन यिनीहरूले. पक्कै तिमी उति केटी हेर्दै हाल, उति हेर्दैछ. म एकछिनको लागि बदमास हुन्छ ल, एकछिनको लागि बदमास हुन्छ अरे ऊ चाहिँ यहाँ. ल राइट भएन या, यस्तो बदमासी चाहिँ कसैले नगर्नु होला. यो चाहिँ एकदम रिस्की कुरा हो, ऊ चाहिँ हल्का पागल छ. गर्लफ्रेन्डले धोका दिएपछि दिमाग अलिकति फुस्केको भएर चाहिँ, तर तिम्रो टार्गेट चाहिँ सुरु हुने बित्तिकै खतम भयो. ठिकै छ, केही फरक परेन. ल एकदम चिल छ है एरिया चाहिँ, भाइस पनि एकदम चिल छ, साथीहरू पनि चिल छ होइन. हामी माथि माथि मर्सिङ्गी खोला तल तल यस्तो छ पाएर अहिलेको माथि डाँडा हो, अहिले आउनु बाँकी छ. ल हामी चाहिँ मर्सिङ्गी तरेर यतापट्टि आइसकेछौँ. अब हाम्रो यात्रा चाहिँ सिधै हामीलाई माथि माथि जाने हो, यो माथिको उकालोतिर भेटौँ ल. अब ल अहिले चाहिँ हामी बिच बाटोतिर छौँ होइन, बाटो चाहिँ एकदम गुड छ, सो नाइस. खेतै खेतको बिचबाट लगभग हामी 6 बजी हिँडेको, अहिले चाहिँ 45 मिनट जस्तो बित्यो. हाम्रो केटाहरू आउँदैछ ल. अहिले मैले जति पनि कुरा भने त्यसलाई चाहिँ जापानिजमा कन्भर्ट गर्न चाहिँ म हजुरलाई त्यसो नभन न, सुरु हुनुमा होइन नसकौ त एउटा रहेछ नि हो कि देश खा खनर सुसिरु थैट भाइ यार. बाटो चाहिँ एकदम चिल छ, यही हो बाटोहरू, एकदम गुड छ होइन. ठिक बाट एकदम सही छ बाट. ल ल अब सिँढीको यात्रा सकाएर चाहिँ केटाहरू फेरि जङ्गलतिर छिर्न लागिसकेको छ, यहाँबाट देख्ने लास्ट भ्यू है. ल अब लगभग 15 मिनट जस्तोमा चाहिँ हामी पुग्छौँ माथि सिरुबारीतिर. टक्क अलिकति पेस चाहिँ बढाउनु पर्छ हाम्रो चाहिँ, हल्का ढिलो ढिलो भइसक्यो. माथि गएर भेटौँला है त साथीहरूलाई. यहाँ पानी खाएर चाहिँ अब जाँदैछौँ जापानी जुत्ता लगाएर है. कति येनको होला? 10 येन. कहाँ 10 येन हुन्छ? 10,000 येनको जुत्ता अल द वे फ्रम जापान. फाइनली हाम्रो डेस्टिनेसन चाहिँ पुग्यो लगभग अब 200 रोडबाट हिँडेको 1 घन्टामा चाहिँ ट्याक्क हामी यो तलको चौतारामा आइसकेको छौँ केटाहरूसहित. माथि आज हामी बस्ने चाहिँ माथि गाउँमा हो, 20 सरीको भ्यू चाहिँ यो 1 घन्टा नै होइन 45 मिनट हो, 37 मिनटमा रे ट्याक्कै. ऊ रुखले हल्का डिस्टर्ब भयो नि तर ठिकै छ. कस्तो थियो तिम्रो एक्सपिरियन्स जापानिजमा भन त भन भन न, त्यो त 6 महिना क्लास गएको थियो कि मतलब हो त अनि भनिदेऊ न भन्दैन. I would like to thank my mother, my father, and everyone. Chem manchu ni ta eight six pack ta eta bhare cha sai sai yes to the yesto bhagna six pack kati mahina ho bhanda kati mahina hamro school ma pani ghatayo yetro 25 pack thiyo na. हो र ल गफसप यस्तो भइरहन्छ अब भरतिर हामीलाई यता एकछिन चिल हानेर अहिले माथि चढ्नुपर्छ, माथि चढेसी देखाउँ लेसको लेसको. केटाहरू अब यहाँ चौतारोबाट यसो रेडी भएर अब के हो, हेडलाइट त दामी छ त राइट. माथितिर जाँदैछौँ है हामी चाहिँ, दुइटा साथीहरू. बिच सिटीको यो नाइट भ्यू है, अलिकति राम्रो देखिएको छैन होला तर ठिकै छ, जमै त. अब माथि डाइरेक्ट हाम्रो होममा गएर भेटौँला. नमस्ते नमस्ते अङ्कल, नमस्ते. आरामै हुनुहुन्छ नि? आरामै. फाइनली हाम्रो लोकेसनमा आइसक्यो. ओहो दामी छ यार भ्यू चाहिँ है. आमामा टक्क यहाँ बसेर अब एकछिन रेस्ट हानेर एकछिनमा इन्जोयहरू के हुन्छ सब देखाउँला. ल के हो, स्माइल त अटो छ त, स्माइल त अटो छ त फेसमा. अहिले चाहिँ मजा त्यो हाम्रो कोदोको जुस, कोदोको जुस छ नि त आन्टी हो, कोदोको जुस रेडी, कोदोको तेल हो, तेल रेडी हुँदैछ अहिले. तेल खाएर केटाहरू कस्तो हुन्छ भएर, एकदम कडा होला नि. फिलिलै हुने भयो केटाहरू. ओरिजिनल अर्ग्यानिक अर्ग्यानिक कोदोको तेल है. ल यता चाहिँ हाम्रो केटाहरू फोटो सोटो खिचेर रेडी टु ड्रिङ्क कोदोको तेल. इट्स ओके. आम्मामा भ्यू हेर्न, फेरि यहाँ क्यामेरामा नदेखे पनि रियलमा चाहिँ एकदम दामी छ है भ्यू. ल अहिले तेल खाने बेला भेटौँ.
को त्यहाँ आकाशमा हेर्न त्यही नै खोलिदियो नि अब त के भयो मेरो दोस्तलाई भोक लाग्यो हो थाक्यो हजुर हस् है केटाहरूको विकेन्ड चाहिँ यस्तो छ यसपालिको यता सिरुबारी गाउँतिर जुस अनबक्सिङ ओ माई गड वाट अ वाउ वाउ अर्ग्यानिक केही फरक पर्दैन ल स्टार्ट गरौँ अहिले भेटौँ ल सय सय ल है त आजको हाम्रो सितना सितना चाहिँ यता खोइ देखाउन पुरा फुल पहिला देखाउन नि रिभिल गर्नु परेन के चेक रे उस चेक अहिले यो चाहिँ लोकल क्यालिज अबु सितना है सितना रगत सब आउट हो अबु के हो डेन्जर छ त यहाँ के हो त चल्दै चले खाने त अनि यसरी समा देखाने कहाँ चल्छ त अनि खुट्टा त चलाउनु पर्ने होला यसलाई भुइँमा राख्यो भने चलाउँछ अब यो त लास ज्ञानी रहेछ मर्थ्यो मर्यो नै तिमीले यो छाला मात्रै काट्यो जस्तो लाग्यो कस्तो रहेछ पहिला यो रगत खानु पऱ्यो न अरू रगतै रगत हुन्छ चल्यो तिम्रो सेतो गडा रातै भनेर हत्यारा रियल आमा यो त खोइ त यार थुप्रो चल्यो होइन नि त ऊ चले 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 बल्ल चले बल्ल देखेँ जस्तो लाग्यो ल यो त तातो पानी बल्ल चल्यो क्या तिमीलाई पनि म बिर्सिदिन्छु छु र दुःख भने जति सबै माया दिए बढी भए तिमीलाई पनि म बिर्सिदिन्छु मुटु र दुखाइराख ल अब हाम्रो सारङ्गी ब्यान्डको के भन्छ ब्यान्ड मेम्बर सिर सारङ्गिस्ट हो सार सारङ्गिस्ट हो सारङ्गिस्टले आज गिटार बजाउँदैछ सारङ्गी ब्यान्डको ल तिमी पारी गीतको नाम चाहिँ फेल भयो सारङ्गिस्ट Sakit sa maya
ल केटाहरूको चाहिँ अब लगभग कति भयो समय हेरेर त एकचोटि घडीमा साढे नौ बजीतिर अब केटाहरूको चाहिँ रमाइलो चलिरहेको छ है यहाँ रमाइलो भइरहेको छ अब ठिकै छ होइन के भन्छ नि अब विकेन्ड त यस्तै त हो नि होइन बेसर पनि राम्रो देखिरहेको छ है यो टी सर्टले चाहिँ अलिकति डिस्टर्ब गरे जस्तो छ टी सर्टलाई चाहिँ अलिकति उतातिर लगेर सुकाइदिनु पर्ला हो हाम्रो त होइन यो धुको छर्छ एकचोटि बाटो झर्दै अलिकति छेउतिर सुकाइदिन्छु म यो टी सर्टले चाहिँ अलिकति भ्यूलाई डिस्टर्ब होइन अलिकति डिस्टर्ब गऱ्यो नि त भ्यूलाई त्यही भएर कि सुल्टी रमाइलो गर्नु परेन म र गीत झिकाल न एउटा भन न एटिक बाटी एउटा गीत माया मुखे आरे रङ्गलाई दिनु ओ मस्यो माया मुखे आरे रङ्गलाई दिनु ल चाहिँ हाम्रो खाना टाइम केटाहरू यसो हात साथ धोएर जुस सुस ओभर भइसकेर अब खाना खान जानुपर्छ खाना खाने चाहिँ भित्र जस्तो लाग्यो सुरु गरे है त यसले त भाँडा नि माझ दिन्छ एकदम यमी एन्ड टेस्टी भयो खाना चाहिँ डिलिसियस एकदम लोकल लोकल इन्जोय पनि सकियो सुत्ने बेला पनि भयो पानी पनि पऱ्यो खत्रै भयो अब हामी चाहिँ टक्क सुत्नु जाने हाम्रो रुम चाहिँ यता होला सायद ओ माई गड वाओ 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 ल ठिक छ सही हो यतिको भएपछि के चाहियो म त उति झ्यालमा सुत्छु यहाँ टिकी बाट ल्याङ नगर न अरे हेर्न मेरो ठाउँमा सुतिसकिसक्यो केटाहरू यता छ हाम्रो रुम ओए ओए उठ्न के भयो कहाँ सुतेको अनि ढलिसकेको कच्चाले ल भाइ हामी गुड नाइट अबुई ल अब सुत्छौँ है त भोलि बिहान भेटौँला भन्नु गुड मर्निङ भयो है केटाहरूको बिहानको 8 बजीतिर यो चाहिँ हामी जस्तो राति सुतेको ठाउँ चाहिँ यस्तो छ है दामी छ लगा त प्योर हुनुको लगा न एकचोटि टाउको पनि फिट हुनु पऱ्यो नि होइन त्यो टाउको पनि फिट हुन्छ अबुसँग टाउको मात्रै फिट कस्तो ठुलो ठुलो भयो के पायो कालुले यहाँ बिहान बिहान यो त अझै उस गर्नुपर्छ नि के गर्नुपर्छ के हो अरे त्यो माल के माल हो त्यो भन्न त्यो नाच को रोसन त्यसै मटाउँछ त रोडमा यहाँ ओ भुइ एनसी ग्रिन डे धान सक्यो सबै ह्याड नि राइट यो लगाएर जानुपर्छ आज विश्वास ल हाम्रो नास्ता पनि आइसकेको छ अब नास्ता खाएर चाहिँ हामी चाहिँ जानुपर्छ हाम्रो आन्टीले बनाउनु भएको नास्ता ल्यालो टक्क माथि फेरि डाँडातिर जाने हामी चाहिँ अब भातसुक गाउँतिर यो भातसुक बेसी भयो जाने प्लान चाहिँ गाउँमा थियो तर गाउँमा यस्तो होमस्टे टाइपको नरहेछ अनि यतै आज सिलवारी बसेर भोलि भातसुक गाउँ घुमेर फर्किने भनेर हिजो प्लान बनाएर आएको जे होस् बेसरबाट एकदम नजिकको हाइकिङ हिल स्टेसन टाइपको चाहिँ होमस्टे टक्क भ्यू पनि हेर्नु छ मिठो खाना लोकल खाना खाएर होइन चिल हान्नु छ भने चाहिँ यता चाहिँ यो चाहिँ बेस्ट लोकेसन भन्छु म चाहिँ ल डु भिजिट गाइस डु भिजिट सिरुबारी सिरुबारी प्रमोसन गो सिरुबारी अनि के भन्नु छ भन्न भने सिरुबारी त्यो त भाल खबर सोध्यो होइन ठिकै छ एकदम राम्रो छ कस्तो लाग्यो खानाहरू बस्नु एकदम राम्रो कस्तो लाग्यो आफूलाई
रमाइलो रमाइलो अझै निन्द्रामा हो क्या टिक बाटो भन्नुभयो दुई चार शब्द गुरुङ भाषामा पनि भन्नु न ल अब चाहिँ केटाहरू यसो गाउँको परिक्रमा हान्न जाँदैछ खासाजा खाएर माथि भाचुक जाने भने तर होइन खानै खाएर जाने भन्ने कुरा आएपछि चाहिँ हाम्रो केटाहरू चाहिँ अब अहिले एकछिन खाना पाक्ने टाइमसम्म चाहिँ टक्क गाउँ भिजिट हानेर यसो अवलोकन हानेर अनि खाना खाना आउने अनि त्यसपछि चाहिँ माथि जाने ल अहिले उता के के छ गाउँहरू सब देखाउँला बिस्तारै बिस्तारै अन्त राजा ल ठिक छ अहिले चाहिँ हामी यो समाजघरमा आइपुग्यौँ यहाँबाट चाहिँ खतरा देख्दो रहेछ त्यो 360 यतादेखि लिएर विश्वदेखि लिएर सबै खतरा आएको छ अरे ऊ त्यहाँ पुमाभिरको पहिरो गएको ठाउँमा यहाँ हामी बसेको घर चाहिँ ओहो खतरा अब चल्यो त 360 भ्यू है त एकचोटि हुन्छ लप्सी जाने कार्यक्रम भइरहेको छ यहाँ दामी नेचुरल झरे झरे पात मात्रै मैले चाहिँ एउटा झारिसक्यो यता टोल्दा नि टोलेन है भएन यमी पक्रो लप्सी झार्दै हो क्या खोइ प्रयास जारी छ लप्सी झार्ने कस्तो लाग्यो त लप्सी झार्ने कार्यक्रम केटाको निशान छैन के गर्नु फिल्डमा मै उत्रिनु पर्ने रहेछ कहिले त उत्रेको एकदम जाने रावणको बेला लगन लगनको बेला हगन रे क्या आफै झऱ्यो त पाकेको लप्सी भेट्यो है त भागमा तिनवटा डल्लो पऱ्यो अब त्यता पनि झार्दै रहेछ टाइट हो यस्तोले हान्नुपर्छ यो दाउराले अनि बल्ल झर्छ लट्सप हुँदो रहेछ लप्सी चाहिँ यता यता यो सब लप्सीको बोटहरू फल्न चाहिँ गाई नफाल्दो रहेछ ल हान्न यहाँ झर्रै झर्ने गरेर ओइ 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 त्यो लिएर आइज त झऱ्यो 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 ओभर सानो झारे कि ठुलो झार्न यहीँ हान्न यहाँ यहीँ मुनिबाट हान्न यस्तोरी यहाँ यहीँ मुनिबाट हान्न योलाई यस्तोरी फाल्न यस्तोरी ठुक्क भुर्र झार्दा झरे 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 ल है ल बुढीपाटको तक्निक झरे त अनि ऊ भुत ल टिप दिमागै छैन ल है ल के भन्छ बेसी डिरुप्ट मजामै लप्सी गजार खाने भाइ मेरो यस्तोमा पऱ्यो कि यहाँ काटेको ठाउँमा सय सय गएर पकाउने अनि बनाउने अच्छा कुब्लिङ भिलेज फार्ममा चाहिँ हामी पुगिसकेको छौँ यो के हो लिची हो के हो काफल यहाँ चाहिँ हल्का फार्मसम्म रहेछ सनेल सनेल कफी पक्कै कठुरो होला टन्नै छ बुटहरू
हिजो कटिरहनु पर्छ पक्कै एभोकाडो कफी के अरे निम यो पनि यसलाई के भन्छ निम लप्सी हो कहाँ लप्सी हुन्छ नि जे पनि लप्सी हुन्छ एभोकाडो चराको गुण पनि रहेछ है त्यहाँ ए अँ उडिसक्यो आँप म्याङ्गो अनि त फर्महरू यिनीहरू रहेछ टनेल त रहेछ तर अहिले तरकारी चाहिँ हल्का नलाएर रहेछ बिस्तारै लगाउनेहरूलाई पक्कै यो च्याउ बनाउनु लास्ट त आयो डोरी झुन्डा त ए होइन गोलभेडा होला टमाटर राम्रो रहेछ यहाँ चाहिँ सबै नन्देराको सबै फर्महरू जाम न टमाटर बारी म त गएँ है टमाटर बारीतिर कराउँदैन यसो बिजी टार्न ओ माई गॉड व्हाट अ ब्युटिफुल टमाटर लोकल टमाटर यहाँ चाहिँ लोकल घिरौला चिप्ली भिन्डा करेला यसरी आएको भाइ जमझम टमाटर मात्रै रहेछ यता अनि लट्स अफ कफी खेती पनि रहेछ यता कटुरा कटुरा रहेछ सबै खोइ रुदा छ खोइ यो एकदम पाँच मुखी टिप्छ ए अँ होला मेरो स्कुलमा ल यति हो फाइनली हाम्रो भ्यू पोइन्टमा आइसकेको छौँ हामी चाहिँ तल देख्न सक्छौँ हामी खासुर बेसी उत्यो तलको माथि खासुर गाउँ यता देउजनथोक तलको भाचु खोला धानबारीहरू अनि हाम्रो सिरबारी चाहिँ हो अब एकछिन यहाँ सिलसिल हानेर डक्क फेरि ब्याक टु सिरबारी भएर खाना खाएर अनि माथि भाचुकतिर जानुपर्छ ओभर चिल ठाउँमा आइपुग्यो हामी त हिँड्दै हिँड्दै खै हिँड्दै आउनु न यसरी चस्मा लगाएर अझै सोच्ने पर्छ ल अब चाहिँ हामी टक्क खानासाना खाएर यहाँ ठाउँलाई सिरबारीलाई गुड बाई गर्दै एकदम ठिक छ भनेको ल हामी चाहिँ अब निस्के है माथि यात्रा भाचुक डाँडातर्फ अब यो जङ्गलै जङ्गल हुँदै टक्क डाँडामा एक घन्टामा पुगिन्छ अनि त्यसपछि त्यहाँतिर भ्यूहरू देखाउँला पानी सानी भरेर घामले मौसमले पनि साथ दियो टक्क पानी चाहिँ नपरोस् त्यति हो होइन खरानहरू सुसिरु सही हो के हो दुध खाएको पानी खाएको यस्तो हो कि स्पिडमा आएर हो कि पानी खाना भनेको कस्तो छ टेस्ट गुलियो छ यहाँ चाहिँ टन्नै मन्दिरहरू रहेछ है ढुकर न मन्दिरलाई के भएको सही हो बाटो अझै सकिएको छैन घना जङ्गल छ यता गालपाट लास्ट जहिले लास्ट कुरेर बस्नुपर्छ यसलाई उता मेला चलिरहेको चाहिँ यहाँ आन्टीहरूले चाहिँ डेन्जर हेरेछ शङ्कास्मद रूपले तो बोकेर जस्तो देखे गनसन बोकेर हिँडे जस्तो देखे गिटार ब्यागमा अनि गाउँलेहरू टक्क कोदो गोडाइ अब चाहिँ आइपुग्यो भाचु गाउँ दामी आँटहरू रहेछ आँट त भयो यसको मिनिङ भन्नु होला हामीलाई मन्दिर देखिसकेको छौँ दर्शन हान्न जाऊँ भने बाटी झाडी झाडी रहेछ यताबाट दर्शन हानेर फर्किन् दामी छ यहाँ मन्दिर जाने बाटो नि होइन यस्तो त त्यो त ऊपर देखे यहाँ बस्छ फोटो खिचिदिने एउटा यता हेर्न दामी देखेँ स्क्रिनसट हाल है
फाइनली आइपुग्यो बेस के भन्छ के अरे है तल सिरबारी सिरबारीबाट डेढ घन्टामा बल्ल भाँचो गाउँ केटाहरूको यात्रा पुग्यो अब गन्तव्यमा एकछिन अब गाउँसँग हेरेर फेरि बेसर फर्किनुपर्छ अहिले यहाँ चाहिँ पानी हान्दैछ केटाहरूले गाउँको अर्ग्यानिक लोकल पानी टुरिस्ट टुरिस्ट नेपाली टुरिस्ट तैँ के हो फोटोग्राफी चले त रेन्जर ओहो यहाँ त के हो राम्रै छ त झारपात त र बाटो पनि एकदम नाइस रहेछ टक्क ओ के भेट्यो तिनीहरूले त्यहाँ बेसर झर्ने बाटो सोध्दै होला सायद केटाहरू यता के को बोट हो नि यो नास्पतिको खै त कहिले फल्छ नास्पति ए नास्पतिको बोटमा ठोक्यो म बुझ्यो सबै म सिरेखा बाबु जाउँ न जाउँ टुरिस्ट के भयो बोको न फोन बाख्राको औषधि त तन्नै रहेछ यता त आमामा घरै पछि यस्तो राम्रो चिलाओस् छोडेर है मान्छेहरू बजारतिर ओहो ए सब छोड्यो घरहरू रहेछ तन्नै के टिपेको तिमीहरूले नछोडेको घर रहेछ कस्तो लाग्यो भएको छ गाउँ केटाहरूलाई तन चिल छैन एब गार्डन रहेछ यहीँ यहाँ आउँदो रहेछ रोड चाहिँ ओइ कालुलाई चिने जस्तो लाग्यो कि उतारे अब पिछा राखेन पिन्डु जो नि पिन्डु हुन्छ त्यो यताबाट माथिबाट कहाँ हुन्छ ल भाचु गाउँलाई घुमिहाल्यो भाइ भाइ हानेर बेसर झर्नुपर्छ अबुइ दुई घन्टा त्यहाँबाट माथि जाउँ न त माथि हाम्रो चाहिँ बाटो बन्द भइसक्यो अब यहाँबाट एक भ्यू हेरेर जानुपर्छ 3-2-1 भाचु गाउँ ल ए भाचु गाउँ यत्रै रहेछ बेसरबाट करिब 2.5 घन्टामा आउन सकिन्छ है त्यहाँ हिँडेर यात्रा बेसरतिर जो खाजा खाजा खाँदै आउँदा सिलुबारीबाट आयो जाँदा चाहिँ अर्कै बाटो जाने हामी चाहिँ सर्किट हानेर अब फर्किँदा चाहिँ हामी त्यो अघि आएको बाटो चाहिँ होइन छुट्टै बाटो फर्किँदा हो बाटो चाहिँ खासै कसलाई पनि थाहा होइन खमे चाहिँ लगभग 10 क्लासमा पढ्ने बेला आएको अरे आजभन्दा 14 वर्ष अगाडि त्यही अनुसारमा अब बाटो खोज्दै नयाँ बाटो बेसर जानुपर्छ यो होला कि सर्टकट छ यहाँ तल झर्ने ल जाउँ रियल चाहिँ अब ढिलो भयो कि कहाँ हरायो चौचो खाम न ल अब बेसरतिर गएर भेटौँला गाउँ चाहिँ खाली खाली रहेछ भाचो गाउँ है सबै अहिले मेलामा गयो होला त्यही भएर अघि मेलातिर देखेको थियो मान्छेहरू टन्नै काम छ कोदो सोदो गोड्ने काम त्यो त गयो होला ट्राभलिङ टु बेसर ओ माई गड व्हाट अ ब्युटिफुल भ्यू है यहाँबाट चाहिँ आम्मामामा मारेको छ त भ्यूले त त्यत्रो माथि चढेछ हामी है तलबाट देख्दो रहेछ भर्खर हामी चाहिँ जङ्गल जङ्गल हुँदै झरेको है आधी घन्टा भयो माथिको भाँचो गाउँबाट झरेको बेसर पुग्नु लाग्छ होला एक घन्टा पहिरो
कुन ठाउँ यहाँ ठाउँ चाहिँ ट्याक्कै थाहा भएन दामी छ तैट उताबाट पानी पर्दै आयो यता पानी परिसक्यो अलि सिम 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 जीको डर थियो त्यही भयो के हो तिम्रो छातामा अबुइ दामी छ त प्लिज त पऱ्यो पऱ्यो ल बाटोले सरप्राइज हानेको अवस्था नजाऊ कि रियल कहाँ मिल्छ भने नो चान्स हो नि छाता ओडेन हाम्रोले मात्रै हो कस्तो हो तल माथिबाट कराउनु पर्दैन टाइट फर्किनु पऱ्यो अब चाहिँ बाटो यस्तै छ पानी उताबाट दाउन कहाँ तरिकाले पर्दै आएर हामी पढिसक्यो बेस त्यहाँ छ पुग्न अझै लाग्छ आधी घन्टा बल्ल सिरुबारीको हाइटमा आइपुगेर चाहिँ हामी 45 मिनट उरियल यता आऊ भनेको कहाँ जानु लाग्यो घुमेर जानु पऱ्यो है ओ दामी ठाउँमा आइपुग्यो ठाउँको नाम चाहिँ रातो माटो भने हाम्रो खमी पाटले हो कि होइन त्यो चाहिँ थाहा भएन ठाउँ चाहिँ जे होस् दामी रहेछ चिल राम्रो चौर टाइपको अनि यहाँ चौतारा अब हेरौँ कति बेला पुगिन्छ बेसर ऊ त्यहाँ पारियो बेसर नाइट भिडियो ल है त अब चाहिँ हाम्रो यात्राको तकरिबन अन्त्यतिर आइसकेको छ यहाँबाट झरेर हामी चाहिँ अब हिजो यताबाट गएर यताबाट यो डाँडाबाट सर्की ढानेर अब यता आएर फेरि घर गएर यात्रालाई टुङ्गाउँदैछौँ त्यो त्यो पासो सासो बनाउने काम नगर त ल है त अब जान्छौँ होला जहाँबाट सुरु भयो है त्यहीँ गएर अन्त्य गरौँ न त ब्लग ब्याङ नगर बाई बाई सी यु नेक्स्ट एपिसोड पासो बनायो यस्तो भिरमा ए फटा भाउन यहाँबाट अनि पासोमा पऱ्यो नि त यहाँ त कहाँ पुग्छ मर्सेक नै पुग्छ डाइरेक्ट के है त ट्याक्कै ट्याक्कै 24 घन्टा आउँछ के हाम्रो है यताबाट यता सिरबारी बसेर अघि यता गएर यताबाट यता झरेर यताबाट फेरि यता आएर यता दिस मच फर टुडे